पछि हुन्छ है फेरि अहिले भनेको माने त्यो चि करेला लो यो इस्कुस छिपिएको मिठो हुन्छ कि कलिलो भन्नु त छिपेको हो कि होइन कोया मात्रै होइन क्या मिठो हुन्छ मात्रै हुन्छ क्या भित्र ल यो हाल दुइटै हालौँ न हाल न त्यो आधा तेरा आधा मेरा पार्टी छ अबै हेर त है कटु लगाएर हिँड्यो भने त यसरी सिटी मार्दो रहेछ तिमीलाई टप जो जो लगले सामान टाउनु पुग्यो हेलो एभ्री वान वेलकम ब्याक टु माई च्यानल होइन आज चाहिँ हामी के गर्न चाहँदैछौँ भने इस्क्रम सिटी अफ अनि त्यही भएर यो म डल्ली चाहिँ एकै ठाउँमा भात खान्छौँ एउटै रुममा बस्छौँ त्यही भएर चार चार केटी उठाएर हामी तिनजना चाहिँ बाह्र केटी हुन्छ बाह्र केटीको चाहिँ हामी तरकारी लिनुलाई जाँदैछौँ बाह्र केटीमा के के आउँछ हेरौँलाई त गाइज यो अनि आजको मेरो लुक्स देखाइदियो त आज फर्स्ट टाइम मैले कुवेतमा आएर हाफ नआउँदा चाहिँ यहाँ पुलिसको ड्युटीबाट आइसक्यो हिँडिनु भयो हिँडेको छ देखेन आज म हाफ प्यान्ट लगाएर हिँडेको कुवेतमा चाहिँ अनि कुवेतमा अलाउड छैन आफूलाई प्रिन्ट मेरो धन्यवाद थाहा होइन तर म लाउँछु अलाउड छैन भन्दा पनि लाउनु चाहिँ मिल्छ होइन तर हाफ प्यान्ट लगायो भने त्यति मन पराउँदैन अरे है कस्तो गर्मी छ म चाहिँ हाफ प्यान्ट लाउने पानी चाहिँ आज चाहिँ कसँगले कटोरो भेस्टमा हिँडेको ल गाइस आज हाम्रो के किन्नु सक्छौँ होइन हामीले बाह्र केडीमा चाहिँ कतिको तरकारी आउँदो रहेछ हेर्छौँ हामी जाँदैछौँ ग्रान हाइफर हाइफरमा गयो भनेदेखि अलिक अलिक सस्तो पाउँछ भन्छ तर अब सस्तो त केही पनि छैन गाई छैन थाहा भएकै कुरा हो मलाई हाम्रोसँग चाहिँ तरकारी नभएर तरकारी कति भइसक्यो नकिनेको नाम त हाइपर अनि तर हामीसँग चाहिँ तरकारी नभएर होइन अनि मिठो तरकारी थाहा छैन नि त कति भइसक्यो अब चाहिँ मिठो तरकारी हामी जाँदैछ ओ भर नहुको कपाल त पुरो उडिरहेको छ गोरी न गोरी देख्छु त हौ गोरी त छ अनुहार मात्रै होइन तर मेरो जिउ पनि सबै गोरै छ गाई गोरो छ क्या तिम्रो अँ गोरो भएछु ए पैसा त यसरी कहाँ बोक्नु त हौ है ब्यागभित्र बोकौँ न मैले हाफ लगाएर कसैलाई असर परेको छ त है छ बाटोमा सबै आनन्दले हिँडिरहेछ त है केटीहरू छैन नि त केटाहरू तर के यहाँनिर होइन कुवेतमा चाहिँ छोटो लुगा लगायो भनेदेखि चाहिँ अलिक राम्रो मान्दैन अरे क्या कस्तो नमान्नु हो राम्रो चाहिँ अचम्म अनि आफू चाहिँ होइन हौ अनि आफू चाहिँ फेरि नेपालमा कटोरो भेस लगाएर कुदिने मान्छे कि यहाँ पछि त खालि फुल लुगा लाउँदा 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 यहाँनिर चाहिँ अब काममा हिँड्नुपर्छ नि त खालि हेर अब ला मलाई त जिस्काँदा पो रहेछ डर सिग्नल सहिले कहीँ त्यस्तो हुँदो रहेछ कि हामी चाहिँ अब काम गर् यहाँनिर कुवेत आएपछि चाहिँ पुरै मुस्लिम कन्ट्री हो नि त कस्तो देख्छ क्या मेरो क्यामेरा राम्रो देख्छ अनि मुस्लिम कन्ट्री हो नि त यो चाहिँ अनि त्यही भएर सबै बुर्खा लगाएर हिँडिरहेको हुन्छ कि मान्छेहरू तर तिनीहरू पनि खतरा खतरा लुगा लाउँछ क्या बुर्खाभित्र चाहिँ होइन पार्टी छ अबै हेर त है कटु लगाएर हिँड्यो भने त यसरी सिटी मार्दो रहेछ तिमीलाई टाउको रोड सानो छ उडाइदिएला मोबाइल धेरै ए गरेर नतेर्छ भनेको त्यसले तर केही पनि हुँदैन गाइस त्यस्तो मैले यत्तिकै भनेको लाउनु पाउँछ जसले पनि अस्ति नै इदतिर चाहिँ रमदानतिर चाहिँ लाउनु पाउँदैन थियो होइन अहिले साउ झन् हामी लाउँछौँ हामी आफ्नै रुट बनाउँछौँ आज एक्सिडेन्ट मनाएर छोड्छ जसलाई चाहिँ मलाई डर लाग्छ बोल्नलाई हिँड्नलाई यहाँ चाहिँ फेरि कस्तो छ भने दोहोरो छ कि आउने जाने रोड एउटै छ झमेला रोडे कुना काप्ची भएर क्या हिँपेर हरला तिनीहरूले मेन रोडतिर भागौँ त अब यस्तो यसरी हिँड्यौँ ठाउँमा यसरी कहाँ हिँड्नु सक्छौँ त हामी होइन कालो लुगा लगाएर मलाई मनपर्छ तर यो ड्रेस मलाई पनि सुरुमा चाहिँ डर लाग्थ्यो केटीहरू यस्तो लाउँदा अनि केटाहरूले त्यो सेतो लाउँछ नि माथि त्यो टाउकोमा क्या डर लाग्थ्यो अचेल त त्यस्तो लाग्दैन राम्रो लाग्छ फाइनली आइपुग्यो गाइस होइन यस्तो ग्रान हाइफर हो हामी यहाँभित्र जाँदैछौँ अब बाटो क्रस गर्नु पनि हुन्छ यहाँनिर बाटो क्रस गर्ने हो यहाँको चाहिँ यो चाहिँ हवेली मेन चोकको यो रोडमा पर्छ टक्कसँगले होइन चारैपट्टि मैले यहाँ अगाडि हेरेको कस्तो लाग्यो ग्रान हाइफर छैन राम्रो देखिरहेको छ हिँड्नु ल गाडी खाली भयो
म चाहिँ डर लाग्छ कि फेरि नाना करायो भने म चाहिँ डर लाग्छ कि नाना आलु छिल्ने लाने हो नाना आलु छिल्ने यो चाहिँ क्यारोट किनभने चाहिँ कति हो थाहा छैन मलाई तर म चाहिँ यस्तो चिजहरू चाहिँ एकदमै मनपर्छ हामीलाई यसो प्राइज अलिक सार सारो हाल्नु नि फेरि छिपे छिपे होइन कलिलो कलिलो चाहिँ अनि सार सारो कि गिलो प्लात्त भए होइन वेडाउटको हुन्छ नि त कुनै त तिम्रो त फेसै कता हो कता हो त हेर्दैन त अनि क्यामराम्यान बसेको यस्तो हुन्छ यो धुले खोर्सानी पनि लैजाउँ कि केटी यो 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 के यो पिसेको यो चाहिँ दामी हुन्छ दुई केटी 490 केजीको अलिकति लैजाउँ ल है जिरा धुलो छ हामीसँग इनफ यो कस्तो बाजना हात कस्तो गना हात सुन त यो भुटेको जिरा होला कि यो भुटेको जिरा के र है होइन हामीसँगै छ कि परे त्यही खानु जिरा त दाल चाहिँ उ गर्नु प्लास्टिकले त ऊ त्यो खोर्सानीको धुलो अलिकति हाल्नु नि ऊ त्यो पल्लो चाहिँ पल्लो चाहिँ कोन त अलिकति बोक्न त बोक्ने भा जिराको धुलो किन्ने हुन्छ केटीले अहिले टेस्ट गरौँ न यो धेर नबोके ऊ मिठो भयो भने फेरि अँ मिठो भयो भने फेरि लाने है खोइ खोर्सानी ऊ त्यो ओहो हाम्रोबाट खोर्सान लगिस बाँच्नु पर्ने भयो फेरि है यसलाई नेपाली हो तपाईँ ए यो ए दुई किलो लगभग दुई किलो कुन लगाइसक्यो थोरै अरे कति भयो दाइ एक किलो बढ्यो दुई किलो कुन ला हुन्छ त्यति नै जति छ त्यति हालिदिनु न 860 त नि हुन्छ यो कालो चाहिँ अलिक धेरै हाल्नुपर्छ के र होइन अब हिसाब गर्ने यो सागहरूको कहाँ ट्याग लाग्ने यो सागको ट्यागहरू कहाँ लाग्छ उतै हो लैजा सबै पेमेन्ट उतै होइन त्यहाँ हो ट्याग लाग्ने के लैजा ट्याग लगाएर होइन यहीँ हाल्नु अनि उता लगाएर आउने अनि पेमेन्ट त पर हो नि त बाहिर अँ राम्रो रहेछ हजुर ल हिँड्ने हो मैले मिठो छ सोयाबिन सोयाबिन छोड्दे उयो ट्याक लाग्लो उयो सामानको अनि बिल तिर्ने अन्त पछाडि उब्रेको पैसाले फेरि किन्नु मन लाग्यो भने किन्ने नत्र भनेदेखि पैसा पुगेन भनेदेखि सामान पनि निकाल्नुपर्छ के भनेको तैँले थाहा छ क्या थाहा छ क्या निकाल्दैन ल पैसा पुगेन भने निकाल्दैन निकाल्दैन यो सामान सबै निकालेर दिएन यहाँ ट्याक हालिदिन्छ मुस्किन यहाँ आमा तिनवटा त एक केटी नै पऱ्यो त साग साग महँगो रहेछ नि त यहाँ केटी क्यु इतना महँगा ये हाँ किलोका हिसाबसे धेरै महँगो पो रहेछ त केटी हो त एक केटी नै पऱ्यो त अनि तिनवटा साग मैले अस्ति 250 ल्याएको मटन लाने हो यही मटन बोलेछ नखाउँछु नि त नि हामी मसाला खाँदा के हो त चुप लागेर नि पकाउने तैँले र मैले अब छोड यति पहिले हिसाब गरौँ नुन किन्नुपर्छ गरम मसाला मिक्स मसाला हुँदैन गरम यो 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 करी पाउडर लो भर्न त्यस्तो मिठो हुँदैन मलाई मन पर्दैन सिम्पल खाने हो क्या धेरै मसला खानु हुँदैन बहिनी पहिला हिसाब गरौँ न हौ यस्तो अनि उब्रियो भने फेरि सोच्नुपर्छ कि यहाँ पैसा अहिले चाहियो भने सामान मेन किन्यो नि त अब आलु थप्नुपर्छ पैसा उब्रियो भने उतै हिँड्नु अगाडि ललिपप भइसक्यो त कत्रो ललिपप कसले खान्छ यत्र यत्र ललिपप हुनु पनि यत्रो छ त माथि माथि चाहिँ सपिङ मल हो गाइस
सपिङ गर्नु मन लाग्यो भने मासतिर जानु होला, मेकअपको सामान चाहिँ यतातिर पाउँछ, यही छ राम्रो छ होइन, यही हो सपिङ चाहिँ आजको। अब त्यहाँ देखाउँदै लान्छ उसले यो भाइले पैसा कति तिर्ने हो सर र यति लामो दिलाउँछ यसो होइन। तपाईँ नेपाली हो होइन नेपाली हो हजुर होइन हजुर म छेत्री बाहुन जस्तो देखेँ नि त है। तपाईँ नेपाली है नेपाली चाहिँ कसरी बोल्नु बुझ्नुभयो त त्यसो भए केरला भनेदेखि आमा तपाईँ नेपाली है भन्दा नि कसरी नै केरला बोल्दा है हजुर गर्लफ्रेन्ड नेपाली हो नेपाली हो गर्लफ्रेन्ड तपाईँको हो नेपाली हो के निकाल्न तेरो मेरो मेरो छैन नि त पख्न एउटा उसले जाऊ न फेस मास्क सबैले लाउनु मिल्छ नि त फेस मास्क लगेर जाने हामी एउटा ब्ल्याक फेस मास्क अनि हामी राम्ररी भन्ने नाच्दै एकचोटि ए मन्जन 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 निकालिहाल ब्रस यहाँ छ मन्जन मन्जन यहाँ छ यो सब मन्जन हो बहिनी देखिन सेलाइन उलाइन पर्छ कोलगेट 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 दुई केटी छ त्यसको प्राइस होइन मुला प्राइस कहाँ छ त्यो सस्तो लाने हाम्रो जस्तो होइन कि यहीँको युज गरौँ दिदी दाँत सेतो कोइल भयो नि त त्यो जान्छ कि भनेर चाहिँ हो कि मैले यो लानु प्रेसिडेन्ट राम्रो हुन्छ राम्रो हुन्छ कि अलिक सेतो बनाउनु पऱ्यो क्या दाँत राम्रो होइन क्या दिदी यहाँको उसले लास्टै बिग्रियो नि त यो लानु भइटिने यो लैजाउँ है त हाउ मच प्राइस 790 पोख अनि एउटा ऊ पनि लैजाउँ भनेको ब्ल्याक फेस मास्क ऊ त्यहाँ छ हौ त्यहाँ फेस मास्क हौ फेस वास अनि यहाँ साइज ब्ल्याक मास्क ए तिमीलाई एकैटीको यो लैजाउँ न राम्रै हुन्छ कि यो पनि व्हाइटिङ कम्प्लेक्स तिमीले युज गर्छौ कि होइन यस्तो यस्तो युज गरौँ न यिनीहरू अरूबाट पनि कस्तो आउँछ नि त्यो कोलाजिन भन्नु पनि राम्रो त्यो हो कि तिमीलाई चित्त बुझाइदिए अब मैले अब अरू त छ यति नै होस् सम्झौँ नुन लानु पनि छ त्यस्तै अब धेरै सामानहरू किनिसक्यौँ होइन चाहे हिँड्दो सामानहरू सबै किन्यौँ भन्दा पनि बोकेर हिँड्दा तर तरकारीहरू खास चाहिँ केही आइटमको भएन अलिकति थप्ने हो थप्ने त अलिकति छिपिएको हुनुपर्छ क्या तर छिपिएको छिपिएको चाहिँ मिठो हुन्छ ए हारे छिपेको पक पक कस्तो कलिलो इस्कुस कलिलो खाने होइन क्या बहिनी छिपेको खाने त्यो कलिलो त पानी मात्रै हुन्छ दामी इस्कुस रहेछ ल यो थप यो हटा त्यो हटा म छान्छु त्यो इस्कुस हुँदैन कलिलो यस्तो पलाएको मिठो हुन्छ साह्रो यहाँले प्लास्टिक त्यो चाहिँ क्यान्सल हुन्छ है फेरि अहिले भनेको माने त्यो करेला लो यो इस्कुस छिपेको मिठो हुन्छ कि कलिलो भन्नु त छिपेको हो कि होइन कोया मात्रै होइन क्या मिठो हुन्छ लु यो हाल दुइटै हालौँ न नहाल न त्यो आधा तेरा आधा मेरा होइन ल एउटा मात्र हेर न भगवान् कलिलो लाने होइन कि तरकारी खानलाई कलिलो त कहाँ लान्छ त कलिलो मिठो हुँदैन क्या बच्चा अँ त्यस्तो मिठो ल धेर नलाने क्या मिठो हुन्छ क्या भित्र त्यही भएर त अनि भनेको त दुइटा केटा चाहिँ कसले लान्छ त हौ एउटा हाल यहाँ म लान्छु कसले लान्छु पक्ने हेर्नु ल बोकेर तरकारी किन आएको हेर्नु त गाइस मलाई यो किन्दै ड्रागन फ्रुट स्याउ खानु मन लाग्यो मलाई यसले त हेर्नु गाइस किन्नु मानेन मैले चाहेको यसले किन्नु मान्दैन यसले चाहेको मैले किन्नु मान्दिनँ यस्तो हुँदो रहेछ है
तर केही छैन, पैसा पनि भेट छैन, होइन चाहिने सामान त किन्नु परिहाल्यो। यहाँ यहाँ त्याग लगा दामी दामी थियो फलफुलहरू पनि हेर्नु गाई जो जसले किन्नु मानेन बोकेर हेर्न अब यता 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 सिधै फेरि हाम्रो प्लसेर के छ गाई यस्तै हो आजको सब्जीहरू तरकारीहरू यस्तै भयो बाह्र केटी सकेर पनि चिलिम भयो चिलिम च्याट सामान सामान लिएर हिँड्यो बाहिर त राति भइसकेको छ त केटी ओ हात त गल्यो नि त अनि मेरो त मेरो गरौँ गरौँ भएछ नि त यहाँले यहीँ जा मोबाइल छोडिदियो अब मोबाइल छोड्दै होइन ल छैन हामीले चाहिँ बाह्र केटीको सामान देखा त बाह्र केटी पनि 200 बेसी भयो किन बाह्र केटीको सामान होइन बोकी नसक्नु आयो यस्तो रहेछ धेरै तरकारी आउँदैन रहेछ यार महँगो रहेछ यार गाई भित्र होइन अब अघि दिउँसो आएको यति बेला भइसक्यो धेरै टाइम पो लाग्यो हामीलाई त अब अब हामी चाहिँ जाँदैछौँ होइन क्या लगिदिन्छौ झिलिमिली भइसकेको छ यो सहर चाहिँ अब होइन जो जो लोकले सामान टाउनु पुग्यो बास डोडो मर्दो फराएर हिँड्छ रोडतिर नुन किन्नु बाँकी छ थाहा छ क्या तँलाई नुन किन्नु बाँकी छ नि फेरि हामी चाहिँ होइन ग्यास नुन किन्नु छुटेको थियो अनि त्यही भएर हाम्रो घरकै मुनिको पसलमा आयो नुन चाहिँ यहाँबाट किनेर लाँदैछु गाडी लास्टै सुक्यो यार लिची जुस माग्न एउटा कितना हेर्नु लिची जुस नि त्यो खुज्रा त्यो किन फुटाउनु कति भयो अरे अघि त उबाट आएको कति भयो अरे म त घिस्रिनु पनि सकेन अब फाइनली घरमा आइपुग्यो रात पनि पऱ्यो बाहिर चाहिँ होइन अब हामी दुईजना चाहिँ कात्रो पिठो बनाएर खानुपर्छ अब भ्लगलाई बन्द गरिदिने हो बन्द गरिदिने घर पुगौँ सामान थन्काने अनि भ्लग बन्द गर्नु केटी नपटिएसम्म अनेक गर्ने मिसन पुरा भएपछि मोबाइल अफ गर्ने आयो फाइनली आयो फाइनली फाइनली भेटियो गाइस फाइनली भेटियो तरकारीहरू चाहिँ यही मलाई ओके थ्याङ्क यू सो मच एभ्री वान वाचिङ माई भिडियो सबैजनाले माया गर्नुहोला आजको भ्लगलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच एभ्री वान बाई बाई